छ दिनसम्म अनसन बसे पाँच छ दिन र यो तिन गुनेबाट आज बाइज्जत म रिहा भएको छु। छ सात दिन हिरासतमा बसे तपाईँ त्यहाँ कार्यक्रम भाड्न गएको नबोलाएर आएको हामीसँग भिडियो खुजेछ नि त तपाईँले माइतीघर मण्डलामा केही अभद्र व्यवहार गरेको सिचुएसनबाट मुक्त भएको छु के को लागि परे ती मान्छे घुसपटिया पैठिया हुन् ती भिजवार्तीहरू होलान् म सच्चा देशभक्त हुनाले नि मलाई हाले उनीहरूलाई किन हालेन जसले मलाई त्यसो भने ती मण्डले कुण्डले व्यवस्था विरोधी तपाईँ नजरले त्यो सत्य हो मैले 2008 एमसिसी विरुद्ध आर्टिकल लेखेको छु तपाईँ त्यसो भन्ने को तपाईँले कुण्डा गौतमको देशभक्तिको विषयमा किन प्रश्न उठाउनुहुन्छ एमसिसी असाध्य गाह्रो भयो तपाईँहरू तपाईँ त घटना सिक्यादेखि गर्छ तपाईँहरू भसिसन यहाँ मान्छे यहाँ सरस्वती काफ्लेले खाता लगाइदिनु हुँदैछ पुण्य सर आज कति दिनमा छुट्नु भयो तपाईँ म पाँचौँ दिनमा रिहाई भएँ पाँचौँ दिनमा छैटौँ दिन पाँच रातसम्म बसेँ म अनसनमा छु भर्खर मैले अब यहाँबाट रिलिज भएको छु तर औपचारिक रूपमा अहिले पनि जुस खाएको छैन र यो चरण भनेको अनसनकै हो मैले जुस खाएर नतोड्दासम्म मेरो घातक मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी खारेज गर्नुपर्छ भन्ने यो माग जस्ताको तस्तै छ यो विरुद्ध छु कहिले तोड्नुहुन्छ अनसन अब होइन हामीले यो अनसन विभिन्न चरणमा कसरी गर्ने सोचिरहेका छौँ विभिन्न महानुभावहरू हुनुहुन्छ देशभक्त महानुभाव र हामी अनसन सायद चाँडै सुरु गर्न सक्छौँ खासमा के मुद्दामा तपाईँलाई भित्र राखेको मैले एमसिसी घातक छ यसले देश हित गर्दैन यसलाई खारेज गर्नुपर्छ विषालु बुदासहितको एमसिसी खारेज हुनुपर्छ भन्दा मलाई जबरजस्ती यहाँ खराब ध्याप बनाइयो र म छ दिनसम्म अनसन बसेँ पाँच छ दिन र यो तिन गुनेबाट आज बाइज्जत म रिहा भएको छु खास गरी सिडिओ अफिसमा अभद्र व्यवहारको मुद्दा चलेको थियो जिन्दगीमा सबैभन्दा भद्र मान्छेले अभद्र व्यवहारको मुद्दा खप्नु पऱ्यो भन्दा कस्तो होला राजनीतिक मुद्दा हुनुपर्ने किन अभद्र व्यवहारमा राजनीतिक नै हो मैले बयान दिँदा त इन्कारी बयान दिएको छु मैले भनेको छु मैले कहाँ अभद्र व्यवहार गरेँ मैले त वास्तवमा देश र जनताको हितमा काम गरेको छु म अनसनमा हुनाले अलिक गलेको पनि छु मैले आराम गर्नु छ र म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु खास गरी मलाई मेरो प्राण रक्षा नै भन्छु म यसलाई 24 दिनसम्म अनसनमा मरे मरोस्
भनेर गम्भीर षड्यन्त्र गरिएको रहेछ। तर यो प्रहरी पोस्टका साथीहरूले धेरै राम्रो भूमिका खेल्नु भएको छ। उहाँले मानवीय व्यवहार देखाउनु भयो हरेक घडी। डिएसपी साहब र इन्स्पेक्टर साहब, अरू हवलदार, सिपाही, सही असही सबै सकल दर्जाका मानिसहरूले आएर तपाईँले यसरी नगरिदिनु, हामीलाई अप्ठ्यारो पर्छ, केही खाइदिनु भनेर धेरै अनुरोध गर्दा पनि मैले अह अन्न पानी केही खाइनँ। सामाजिक सञ्जालमा आएअनुसार चर्चा भएअनुसार पुण्य गौतमले सुरक्षाकर्मीहरूलाई अभद्र व्यवहार गर्यो, बोतल फाल्यो भन्ने थाहा छ नि, के त्यस्तो भिडियो छ? छैन होला। अर्को कुरो, म त राज्यसँग हिजो लडेर आएको मान्छे, मलाई यो कुरोको धेरै चासो छैन, सरकार छैन। म नेपाल प्रहरीलाई सम्मान गर्छु, तर म माथि मैले कसैलाई दुर्व्यवहार पनि गरेको छैन। संविधान प्रदत्त अधिकार हक प्रयोग गरेर मैले के भनेको हुँ भने यो एमसिसी घातक छ र यो पास हुनु हुँदैन भन्ने मेरो मान्यता हो। र मलाई यहाँबाट रिहाई गराउनको निम्ति सम्माननीय पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल लगायतको नेतृत्व पक्ष र त्यसपछि जति पनि सामाजिक अभियानी साथीहरू हुनुहुन्छ, राजनीतिक कर्मीहरू हुनुहुन्छ, व्यक्तिगत हिसाबमा साथीभाइहरू हुनुहुन्छ, मिडियाकर्मी हुनुहुन्छ, सबैलाई धन्यवाद दिन चाहन्छु। र मैले अर्को कुरा पनि के सिकेँ भने, जसलाई मैले हृदयको सबभन्दा नजिक साथी सम्झेको थिएँ, त्यस्ता मित्र परम मित्रहरू उपस्थित हुनु भएन, मेरो प्राण जान सक्थ्यो। र मैले अहिले पनि भनेको छु कि म झुक्दिनँ, झुक्दिनँ, र हाम्रो अनसन नयाँ तरिकाले सुरु हुन सक्छ। तपाईँहरू सँगै गिरफ्तार हुनुभएको थियो, गिरफ्तार भएको केही साथीहरू त्यही दिन छुट्नु भयो, तपाईँ मात्रै पुण्य गौतम भयानक तागत रहेछ, कति डराउनु पर्दो रहेछ त पुण्य गौतमसँग, उसको एक आवाजको कति तागत छ। र म आज पनि दाबीका साथ भन्छु, एमसिसी विरुद्ध यो देशमा सर्वश्रेष्ठ आन्दोलनको उठान कसैले गर्यो भने पुण्य गौतमले गर्यो, जसले यसको नाउँमा अनसन गर्यो र त्यसपछि 6-7 दिन हिरासतमा बस्यो। तपाईँ त्यहाँ कार्यक्रम भाड्न गएको, नबोलाएर आएको भन्ने अमानवीय, हामीसँग भिडियो फुटेज पनि, तपाईँले माइतीकर मण्डलामा केही अभद्र व्यवहार गरेको थियो, सिचुएसनबाट मुक्त भएको छु, के को लागि परे? ती मान्छे घुसपटिया पैटिया हुन्, ती भिजुवान्तीहरू होलान्, म सच्चा देशभक्त हुनाले नि मलाई प्रहरीले हाल्यो, उनीहरूलाई किन हालेन? जसले मलाई त्यसो भने ती मण्डले कुण्डले व्यवस्था विरोधी, यिनीहरूले चाहिँ किन मलाई त्यसो गरे? यो किन गिरफ्तार गरे? राष्ट्रिय मुद्दा हुन्छ नि पुण्य सर, जुन राष्ट्रिय मुद्दाहरूमा चाहिँ किन एक हुन नसक्नु भएको मण्डले? आफ्नो तरिकाले लाग्न पाउनुहुन्छ, हामी आफ्नो तरिकाले लाग्छौँ, संयुक्त गर्नु पनि सक्छ। तपाईँ माइतीकरमा जाँदा तपाईँहरूलाई किन आएको, हामीले बोला नबोलाएर आएको भनेर भनिदियो होला, कुनै तपाईँहरूलाई नै हातपात गरिरहेको थियो, हामीले भिडियो कट गरिरहेको थियौँ। ठिक छ, तपाईँले गर्नुभयो होला, असभ्य अशिष्ट मण्डले देश विरोधीहरूले त्यसो गर्न सक्छ, तर म स्पष्ट रूपमा आफ्नो धारमा क्लियर छु। जसले 2008 एमसिसी विरुद्ध आर्टिकल लेखेको छ त्यसले नराम्रो गर्छ, त्यस कारण ती मान्छेहरूभन्दा म 1000 गुणा देशभक्त भइसकेँ, प्रमाणित गर्न देखेँ। अब हिरासतको कुरा गर्नु पर्ने सर, हिरासतमा 5-6 दिन लगभग तपाईँ बस्नु हुँदाखेरि दबाबहरू कतिको आयो एमसिसीको विरोधमा? होइन, त्यस्तो दबाब आएन, मैले सुरुदेखि नै भनेको थिएँ एमसिसीको घातक हुँदाहरू छ र यसले देश हित गर्दैन, यसलाई खारेज गर्नुपर्छ भन्ने हाम्रो मान्यता थियो। र त्यो मान्यता अन्तर्गत म चट्टानी अडान लिएर बसेको र त्यही सिडिओ साहबलाई पनि मैले भनेको थिएँ, हामी आवाज बुलन्द गर्न छोड्दैनौँ, हामी देश हितमा छौँ, तपाईँ प्रशासनिक व्यक्तित्व हुनुहुन्छ, हजुरले प्रशासनिक ठाउँबाट गर्नुहोस्, हामी राजनीतिक ठाउँबाट गर्छौँ। जुन छ नि पुण्य सर, तपाईँले योभन्दा पहिला होइन विभिन्न आन्दोलन, कुलमान घिसिङ नियुक्तिको आन्दोलनहरूमा पनि धेरै लाठी खानुभयो होइन, प्रहरीको चुट्टाइ खानुभयो, त्यतिखेर अलि चाँडै नै छुट्नुहुन्थ्यो, तर जुन एउटा भारतीय मुकुन्द नरवाणे भारतीय सेनाध्यक्ष त्यतिखेर र यो पटक चाहिँ तपाईँलाई अलि लामो समय राख्यो, कारण के होला? होइन, डराएको, आतङ्कित, थर्कमान भएको राज्य संयुक्त। हामी एउटा कुरो म भन्न चाहन्छु, ठुला ठुला कुरा गर्ने, बात बहादुरी गर्नेहरू कसरी पैँया ठोके भागे, हामी निडर देशभक्तहरूले गिरफ्तारी दिन पनि तयार भयौँ, र कसरी हामी अनसन बस्यौँ, अनसन ठट्टा हो, म ती मण्डलीहरूलाई भन्न चाहन्छु, अनसन ठट्टा हो, र हामी सबै देशभक्तहरू एकजुट भएर अगाडि बढ्छौँ। ओके, हस्।